यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र कोही यहाँ पैसाको पछाडि कोही त झन् मायाको पछाडि अघि पछि गर्दा गर्दै हो आइपुग्छन् धोकाको अगाडि भागदौड चल्दैछ भागदौड गर्दैछ भागदौड नतुङ्गिने भागदौड चल्दैछ भागदौड जिन्दगी भागदौड नतुङ्गिने भागदौड तेरिका के सारा झ्याझ्या गर्ने दाइ यार नाच होला गर्मीले त अनि दाइ यो दुध हालेको ब्ल्याक टी भन्दा त झ्याझ्या र टी खाना कस्तो हुन्छ ल चुप लाग झ्याझ्या आफूलाई हिजो कसले छोडेको छ नि तँलाई फेर चढाउनु पर्ने मान्छे कौनादेखि बासे नै क्या देख्न त देखेको छु तर तिमी जस्तै राम्रै परि चाहिँ देखेको थिइन नमस्कार दाजु नमस्कार पछि साह्रै लाग्नु भएको हजुर किन सधैँ बहिनी देखिरहनु पर्थ्यो चुची पार स्वर्ग जानु लागे जान्छौ जाने भयो होइन हामीसँग होइन त भाइ बढी कुरा ठाउँमा त म आजसम्म आएको थिइनँ घरमा भात पका भनेर आएको त यो त कहाँबाट आउ मुन्टियो जिन्दगी ए बा म तँदेखि थर थर काम छु आज त मरिस अब हे ऊ चाहिँ थर थर काम छ म तँसँग थर थर काम छु हेर्नुहोस् दाइ तपाईँको छोरालाई सुधी बिगार त्यही शक्ति हो त्यो शक्तिलाई पनि एकदमै छोराले ठिक पार्नुहुन्छ कहाँ भएको छ तिमीहरू आज तिमीहरूको कुटुलाको मासु पनि झारिकन छोड्दिन यिनीहरूलाई छोड्नै हुँदैन यिनीहरू टेल्की टेल बदल पर्छ बदमासहरू कस्तो हुँदैछौ के गरेर भने कहाँ ठोकिन राम्री केटी देखेर ठोकिन आएको होइन तै ठोकिन आएको होइन झ्याम्पुतली हो सिकारै खेल्न जान लाग्यो हो तर सिकारै कतातिर तिमीसँग ठोकिएर यहाँ सिकार पो कहाँ भयो केको नाटक हो यो अघि अघि छोरो पछि पछि बाउ बरु बिहे गर टन्टै साथ राजनाथ भाइ बिहे हामीलाई गर भने आऊ कि हाम्रो छोरालाई आई उल्ला दिन खुल्ला बिहे नै गर्न खोजे हो हामीसँग भने बुढा तिमी नगर्ने भए पनि म आँच्छु चुची पारेर रेडी त म पनि छु भनि छु भोलि यसो गरौँ के गरौँ के गरौँ चिट्ठा हानु जसलाई पर्छ त्यसैले झ्याम्पुतली झ्याम झ्याम झ्याम्पुतली झ्याम झ्याम झ्याम्पुतली झ्याम झ्याम झ्याम्पुतली छु एकदम जवान छु यो ठाउँकै सुन्दरी हो हिरोइन
झम्पुतली झम झम झम्पुतली झम बुढा हो तिमीहरु जस्ता सुटा सब जिस्केर बस्ने फुटा छ मसँग कस्ता कस्ता कहाँ गए मुसाका चल्ला दरबार झम्पुतली झम झम झम्पुतली झम झम झम्पुतली झम झम बुढा रे भनेर मरि शान्ति तली ज्यान ज्यान मोरीले बुढै पो भने त क्वास्ति माइतका बेलामा बुढो भनेपछि के चाहियो ओहो यही मौकामा छोरीलाई साथी पनि हुने आफूलाई मजाले टाइम पास पनि हुने केही होइन यसो अलिकति अनि केही भएको छैन अनि भात पाक्यो खाना पाकेर पनि अघि सेलाइसक्यो आउनुहोस् बरु जाउँ खाना खान ल ल पस्कि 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 झम्पुतली झ्याम झ्याम झम्पुतली झ्याम झ्याम छोरीले थाहा पाउला भने छोरालाई सुधारौँ भनेको झ्याम्पुतले मलाई पो बिहे गर भन्छ बा झ्याम्पुतलीको कुरा पनि एक किसिमले चाहिँ ठिकै हो मैले बिहे गरेँ भने छोराले आमा पनि पायो अनि छोरा पनि सुध्रिन्छ म पनि जवानको जवान नै हुन्छु अब यो कृषियोग्य जमिनलाई हामीले जसरी पनि जोगाउनु पर्छ ए नमस्कार वडाजीज्यू के को मिटिङ भइरहेछ यहाँ केही होइन बुवा म पनि कृषिको पढाइ सकेर आएको यसो गाउँमा केही गरौँ कि भनेर काकाहरूसँग सल्लाह गर्दैछु ओइ ज्यार के भइरहेछ त्यहाँ के को चलचाल हो तेरो बाउ पनि रहेछ अडेस जिउ पनि रहेछ साला जङ्गी पनि रहेछ के पढाइरहेछ त्यहाँ त्यही त दाई पक्कै केही गडबड छ साला जङ्गीले के पाठ पढाइरहेछ त्यहाँ अब उब्जनी हुने खेतबारी जति प्लटिङ गरेर घर बनाएर सकिसके यस्तै ताल हो भने चाहिँ मरुभूमि नै हुने भयो हाम्रो ठाउँ यो त्यही त ओ वडाजीज्यू ल केही न केही त गर्नु पऱ्यो नि नत्र त हामी त यो जग्गा जमिन छोडेर हिँड्नुपर्ने अवस्था छ फेरि अहिले नेपालमा खालि घर र बाटो छिपो केही छैन उब्जनी हुने त सब खाली हुने हो त तपाईँहरू चिन्ता नलिनुहोस् अब हामीले यो कृषियोग्य जमिनलाई किनबेच हुनबाट रोक लगाउनु पर्छ बाबु राम्रोसँग सम्झा उहाँहरूलाई मेरो वडामा काम छ मैले लागेँ हस् त है त वडाजी त्यसले के पढेर छ बाटोमा अडसेलाई भेटेर बुझौँला अहिले हिँड नमस्कार वडा आर्चीज्यू नमस्कार नमस्कार शक्ति भाइ के हो देखेर पनि गर्नुहुन्छ के हो भोट चाहिँ त हामी अहिले भने झ्यारझ्यार जिन्दगी लन्द्र्याङ टुपी तान्द्र्याङ के भयो शक्ति भाइ त्यसै रिसाइरहेको छौ मैले केही बुझ्नै सकिन रिसाएको छैन अडसज्यू काम पर्दा भाँडो नत्र ठाडो नहोस् मात्र भने
त्यस्तो घाममा यति राम्रो मान्छे हिँडेको सुहाएन के औ बस कहाँ जाने हो म पुऱ्याइदिन्छु मेरो आफ्नै खुट्टा छ म हिँड्न सक्छु त तपाईँको सहयोग चाहिँदैन मलाई आफ्नो सहयोग आफैसँग राख्नुहोस् यति राम्रो मान्छे रिसाएको सुहाउन न के औ बस कहाँ जाने हो म पुऱ्याइदिन्छु भने त म बस्दिनँ भनेर आफै बस्नुहोस् हेलो कमसेकम छाता लिएर त हिँड यति राम्रो मान्छे फेरि घामले डढेर गाली अलि उसले आएको दुई चार दिन भएको छैन आफ्नै ठाउँको चेलीबेटीलाई जिस्केर आएछ जिन्दगी लन्द्याङ टुपी तन्द्याङ तेरो झ्यार झ्यार गर्छु पख तँलाई काशीनाथ भाइ तपाईँको यत्रो खेतीबारी छ सबै आफै गरेर भ्याउनु भएको छ होइन के हो तपाईँको पारा धान्नै पर्यो नि राम भाइ अब हामीलाई बचाउने नि यही अन्नपातले हो बाँझो राख्नु त भएन नि राम भाइ कति दुःख गर्नुहुन्छ भने नि अब आफ्नो एउटा यति सानो जग्गा छ त्यो पनि अर्कालाई कमाउन दिएको छु भने के गर्नु त्यो त हो नि राम भाइ पहिलेदेखि गरिआएको काम मनले मान्दैन ओ बुढाउ यति राम्रो झ्याम पुतलीलाई सुन्दर भएर बसेकीलाई नहेरेर आनन्दले हिँड्छ है के भएको अब आजकल दङ पर्नु छ बा के भयो नि बुढाहरू बुढा तेरी दाई तपाईँलाई बुढा भन्न खोजेकी होइन यो नखर मौलीले तपाईँ बुढो हुनुभयो भने बुढा भने कि अहिले हामीलाई पुतली हो र हो आयु खुल्ला दिल खुल्ला अमेरिका जान लाग्यो जान्छस् तरकारी बेच्न बुझ्यो झ्याम पुतली तरकारी बेच्न अमेरिका जान अरे तलाई लान्छु भने त पनि जान्छ त साझा यातायात चढेर जान्छ कि नेपाली यातायात कि टेम्पोमै जान्छ त होइन राम भाइ के तपाईँको गाडी बिग्रिएर हैरान हुनु भएको छ के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ अब चिन्ता नलिनुहोस् दक्ष इन्जिनियरहरू दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्र रेडी सम्झनै पर्ने नाम प्रजापति मोटर वर्कसप कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 सृजना टोल 5 नम्बर गेट अगाडि प्रोप्राइटर विष्णु भक्त प्रजापति Thank you.
के हो यो त च्यान्जरको आवाज जस्तो छ त ओइ च्यान्जर के भयो के बित्यो त्यस्तो किन आटेको पहिला तल आउनु न दाइ तल आइहाल्नु न दाइ पहिला तल आइहाल्नुहोस् दाइ छिटो आया छिटो दाइ छिटो हाइट के बिजे त्यस्तो कुरा त्यस्तो पो अब देख्छ त्यसले शक्तिको पाओ गयो त्यो साला अब यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र कोइया पैसाको पछाडि कोही त झन् मायाको पछाडि अघि पछि गर्दा गर्दै हो हो आइपुग्छन् धोकाको अगाडि भागदौड चल्दैछ भागदौड गर्दैछ भागदौड